नेपालको राष्ट्रिय ध्वजाबाहक विमान नेपाल एयरलाइन्स भ्रष्टाचारको दलदलमा फँसेको छ। नेपाल वायु सेवा निगम अर्थात् एयरलाइन्सलाई नेतृत्वकर्ताहरूले लुटी खाने भाँडो बनाउँदा खोक्रो बनेको हो। कुनै बेला अन्तर्राष्ट्रिय उडानमा एक छत्र राज गरेको एयरलाइन्सको बजार हिस्सा घटेको छ भने विदेशी वायु सेवा कम्पनीले यसको स्थान ओगटेका छन्। व्यवस्थापनको लापरवाहीका कारण ग्राउन्डेड जहाजको श्रृङ्खला बढेको छ। जहाजलाई ग्राउन्डेड गराएर राख्दा एयरलाइन्सको बजार हिस्सा र आम्दानी ओह्रालो लागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको तथ्याङ्क अनुसार सन् 2024 नेपाल एयरलाइन्सको बजार हिस्सा 12.12% झरेको छ। सन् 2023 अन्त्यसम्ममा एयरलाइन्सको बजार हिस्सा 14.20% झरेको थियो। एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारीको टिम आएसँगै बजार हिस्सामा गिरावट आएको तथ्याङ्कले नै देखाएको छ। सन् 2020 25% बजार हिस्सा उगटेको एयरलाइन्सले सन् 2023 सुरुवातमै 10.79% खुम्चिएको थियो। त्यसपछि निगमको बजार हिस्सा निरन्तर ओह्रालो लाग्दो छ। निगम लगातार ओह्रालो लाग्दा मासिक आम्दानी 40-50 करोड रुपियाँले घटेको छ। एयरलाइन्सको एउटा न्यारो बडी जहाज ग्राउन्डेड भएसँगै विदेशी एयरलाइन्स कम्पनीले यसको हिस्सा ओगटेको छ। अहिले नेपाल एयरलाइन्सलाई पछि पार्दै कतार एयरलाइन्स नेपालमा सबैभन्दा बढी अन्तर्राष्ट्रिय यात्रु बोक्ने जहाज बनेको छ। सन् 2024 पहिलो 3 महिनामा कतार एयरले 156,447 जनालाई काठमाडौँ विमानस्थल मार्फत अन्तर्राष्ट्रिय हवाई सेवा दिँदा नेपाल एयरलाइन्सले 150,488 जना यात्रुलाई सेवा दिएको छ। यो तथ्याङ्क हेर्दा नेपाल वायु सेवा निगम लगातार अधोगतितर्फ लागेको छ। नेपाल एयरलाइन्सको न्यारो बडी जहाज 3 महिनाभन्दा बढी समयदेखि ग्राउन्डेड छ। केही समय इन्जिन भाडामा प्रयोग गरेर जहाज चलाएको भए पनि अहिले उक्त जहाज चलेको छैन। एयरलाइन्सको एउटा जहाज नचल्दा दैनिक झन्डै 1 करोड घाटा हुन्छ। त्यसअनुसार निगमलाई करिब 1 अर्ब घाटा भइसकेको छ। तर ग्राउन्डेड जहाज बनाउने र त्यसलाई चलाउनतर्फ भन्दा एयरलाइन्सका व्यवस्थापन पक्षको अन्त नै ध्यान छ। त्यसो त यसअघि भाडामा प्रयोग गरिएको इन्जिनमा समेत चलखेल भएको खुलेको थियो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।